नमस्कार सबैजनालाई। आज हामी रेस्पिरेटरी फिजियोलोजीभित्र पढ्ने ग्यास एक्सचेन्ज, अक्सिजन ट्रान्सपोर्ट इन ब्लड, कार्बन डाइअक्साइड ट्रान्सपोर्ट अनि बोर्स र हेल्डेन इफेक्ट जस्तो बारेमा डिस्कस गर्छौँ। अब जाउँ ग्यासेस एक्सचेन्जतर्फ। त्यो बुझ्नलाई पहिला हामीले पार्सियल प्रेसर भनेको के हो बुझ्नुपर्छ। यो भनेको चाहिँ प्रेसर एक्जर्टेड बाई इन्डिभिजुअल ग्यास हैन। अब यसलाई चाहिँ नर्मल्ली रिप्रेजेन्ट गर्नलाई हामीले अक्सिजनको केसमा PO2 भन्छौँ र कार्बन डाइअक्साइडको केसमा PCO2। अब ग्यासेस एक्सचेन्ज हुने साइट भनेको एल्भियोलाई भयो र यसले क्यापिलरी ब्लडसँग ग्यास एक्सचेन्ज गर्छ। त्यसपछि पल्मोनरी भेनतिर सबै जान्छ ब्लड र क्यापिलरीमा ब्लड चाहिँ पल्मोनरी आर्टरीबाट आउँछ। अब अक्सिजनको पार्सियल प्रेसरको कुरा गरौँ। यो 158 to 160 mmHg हुन्छ एटमोस्फियरमा। अब यो भ्यालु कसरी आयो भन्दाखेरि टोटल कन्सन्ट्रेसनको 21% भएपछि अक्सिजन पार्सियल प्रेसर पनि 760 टोटल mmHg को चाहिँ 21% नै आउने हुँदा 160 mmHg आउने भयो। त्यसै गरी एल्भियोलाईमा 100 जति 105 जति र पल्मोनरी आर्टरीमा 40 हुने भयो। यो ल अफ डिफ्युजन र प्रेसर फ्लोको आधारमा चाहिँ एटमोस्फियरबाट क्यापिलरीमा अक्सिजन डिफ्युज हुने भयो, जस कारण चाहिँ फाइनल पार्सियल प्रेसर पल्मोनरी भेनमा 95 mmHg हुने भयो। अब यो किन चाहिँ 100 भएन वा चाहिँ बढी भएन भन्दा डिअक्सिजनेटेड ब्लड चाहिँ ब्रोङ्कियल भेनले पल्मोनरी भेनलाई ड्रेन गराउँछ र डिअक्सिजनेटेड भेनमा लो पार्सियल प्रेसर हुन्छ, जस कारण अक्सिजनको नेट पार्सियल प्रेसर कम हुन्छ नर्मल हुनुपर्ने पार्सियल प्रेसर भन्दा चाहिँ। अब त्यसै गरी कार्बन डाइअक्साइडको पार्सियल प्रेसर चाहिँ एटमोस्फियरमा 0.3, एल्भियोलाईमा 40 र पल्मोनरी आर्टरीमा 46 हुन्छ, जसले गर्दा नेट आउट डिफ्युजन भएर चाहिँ पल्मोनरी भेनमा 40 आउनु पुग्छ। अब हामीले केही भ्यालुहरू याद गर्नुपर्ने हुन्छ। पर्सेन्टेज अफ इन्सपायर्ड अक्सिजन कति हो, त्यो चाहिँ 21%, कार्बन डाइअक्साइड 0.04%। यो त नर्मल एटमोस्फियर जति नै हुने भयो। अब हामीले पर्सेन्टेज एक्सपायर्ड ग्यास कति हो बुझ्नलाई चाहिँ एउटा कुरा जान्नुपर्ने हुन्छ। एक्सपायर्ड भएको ग्यासमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको पार्सियल प्रेसर फरक हुन्छ, किनभने ब्लडसँग ग्यास एक्सचेन्ज भएको हुन्छ। अब एक्सपायर्ड ग्यासमा अक्सिजनको पार्सियल प्रेसर कति हुन्छ भन्दाखेरि 116 mmHg, कार्बन डाइअक्साइडको 32 mmHg। अब योबाट चाहिँ अक्सिजनको पर्सेन्टेज एक्सपायर्ड बुझ्न 116 बाई टोटल 760 टाइम्स 100 गर्दाखेरि 16% आउँछ। कार्बन डाइअक्साइडको नि त्यही हिसाबले गर्दाखेरि 4% जति आउँछ। अब एटमोस्फियरमा नाइट्रोजन पनि हुन्छ, तर यो चाहिँ एक्सचेन्ज नहुने भएको कारणले यसको पर्सेन्टेज इन्सपायर्ड र पर्सेन्टेज एक्सपायर्ड चाहिँ एउटै आउने गर्छ, जुन चाहिँ अबाउट 78% जति हुन्छ। अब हामीले बाँकी कुरा बुझ्नुभन्दा पहिले एउटा सर्ट टपिक हेमोग्लोबिनको बारेमा अलि बढी बुझ्दा राम्रो होला। अब यसले चाहिँ अक्सिजनलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ ब्लडमा। अब हेमोग्लोबिनको स्ट्रक्चरको बारेमा कुरा गरौँ, त्यति इम्पोर्टेन्ट त छैन, तर जान्यो भने राम्रो हुन्छ। एउटा हेमोग्लोबिन मलिक्युलमा चाहिँ हेम पार्ट हुन्छ र अर्को ग्लोबिन पार्ट हुन्छ। हेम चाहिँ पिगमेन्टेड पोर्सन भयो, यसले पिगमेन्ट दिने काम गर्यो। ग्लोबिन प्रोटिन पार्ट भयो। हेम पनि अझै अर्को दुईवटा आइरन फेरस स्टेटको र अर्को प्रोटोपोर्फाइरिन हुन्छ। त्यसै गरी ग्लोबिन भनेको अमिनो एसिडको सिक्वेन्स भइहाल्यो यो त। अब 4वटा हेम र 4वटा ग्लोबिन हुन्छ एउटा हेमोग्लोबिन मलिक्युलमा। एउटा हेमोग्लोबिन मलिक्युल चाहिँ 4वटा हेमोग्लोबिन चेन हुन्छ, जुन अब एउटा हेमोग्लोबिन चेनमा एउटा हिम र एउटा ग्लोबिन हुन्छ। यसलाई बुझ्नलाई एउटा सिम्पल डायग्राम, एउटा हिम आइरन र प्रोटोपोर्फाइरिन बनेको, त्यसपछि ग्लोबिन भयो, यो दुईवटा मिलेर हेमोग्लोबिन चेन भयो। 4वटा हेमोग्लोबिन चेनको एउटा हेमोग्लोबिन मलिक्युल बन्यो। अब यो आइरनमा चाहिँ यो हिम पार्टमा चाहिँ गएर अक्सिजन बाइन्ड हुन्छ र 4वटा अक्सिजन बाइन्ड हुने भयो टोटल। अब ग्लोबिनतर्फ जाउँ। ग्लोबिनको चाहिँ टाइप्सहरू हुन्छ अमिनो एसिडको सिक्वेन्स र नम्बरको आधारमा। अल्फा, बिटा, गामा, डेल्टा चाहिँ मेन टाइप्सहरू भयो र यी टाइप्सहरूले चाहिँ डिटरमाइन गर्छ कस्तो खाले हेमोग्लोबिन मलिक्युल बनाउँछ भनेर। हेमोग्लोबिन मलिक्युल नि एउटै खालको हुँदैन। अब नर्मल केसमा चाहिँ यो हेमोग्लोबिन मलिक्युल भयो। हेमोग्लोबिन मलिक्युलमा जेनरली दुईवटा अल्फा र दुईवटा बिटा ग्लोबिन हुन्छ र यो ग्लोबिन चेन चाहिँ अब दुईवटा अल्फा र दुईवटा बिटा ग्लोबिन ले बनाउने भएको हेमोग्लोबिनलाई चाहिँ हामीले त्यो हेमोग्लोबिन मलिक्युललाई HbA भन्छौँ।
यो मेजर टाइप अफ हेमोग्लोबिन भयो एडल्टमा। अब अर्को हुन्छ 2 अल्फा 2 डेल्टा जसलाई माइनर हेमोग्लोबिन 2% केस, र अर्को हुन्छ 2 अल्फा र 2 गामा, यो चाहिँ फिटल हेमोग्लोबिन फिटसको केसमा। अब मदरमा एचबिए हुन्छ, यसको सिग्निफिकेन्स है, मदरमा एचबिए हुन्छ र फिटल हेमोग्लोबिनले चाहिँ के गर्छ भने त्यो अक्सिजन मदरको हेमोग्लोबिनबाट तान्नलाई हेल्प गर्छ, एफिनिटी बढी भएको कारणले। र एउटा स्पेसल केसमा जाउँ हामी, स्पेसल केस यो इम्पोर्टेन्ट हुन्छ। बिटा चेनमा 146 वटा एमिनो एसिड हुन्छ, 6th एमिनो एसिडमा स्पेसिफिकल्ली चाहिँ ग्लुटामेट हुन्छ, र यदि यो ग्लुटामेटलाई म्युटेसनको कारणले भ्यालिनले रिप्लेस गरिदियो भने यो म्युटेटेड बिटा चेन हुन्छ, जस कारण चाहिँ अर्कै किसिमको हेमोग्लोबिन बन्छ जसलाई हामी एचबिएस भन्छौँ वा सिकल सेल हेमोग्लोबिन। यसले सिकल सेल एनिमिया गराउँछ। अब हामी ब्लडमा अक्सिजन ट्रान्सपोर्ट चाहिँ कसरी हुन्छ त्यो बारे डिस्कस गरौँ। यो एल्भियोलाई भयो, एल्भियोलाईबाट ब्लड भेसलमा आरबिसीको थ्रु चाहिँ सेलसम्म चाहिँ अक्सिजन ट्रान्सपोर्ट हुन्छ। अब एल्भियोलाईमा धेरै अक्सिजन हुन्छ अनि त्यही अक्सिजन चाहिँ गएर आरबिसीभित्र छिर्छ। हेमोग्लोबिन मोलिक्युलको एफिनिटीको कारणले हेमोग्लोबिनसँग बाइन्ड हुन्छ र यो स्ट्रक्चरलाई हामीले अक्सी हेमोग्लोबिन भन्छौँ, अक्सी हेमोग्लोबिन बनाउँछ। अब कसरी बनाउँछ भन्दा हेमोग्लोबिन मोलिक्युल 4वटा हेमोग्लोबिन चेनबाट बनेको र यसमा 4वटा पोइन्ट हुन्छ अक्सिजन बाइन्ड हुने। त्यसैले एउटा हेमोग्लोबिन मोलिक्युलले 4वटा अक्सिजन मोलिक्युललाई लिएर जान सक्ने भयो। त्यसको मतलब अब 1 ग्राम हेमोग्लोबिनले चाहिँ अबाउट 1.34 ml अक्सिजन ट्रान्सपोर्ट गर्छ। 100 ml हेर्दा फेरि 15 ग्राम हेमोग्लोबिन हुन्छ, 20 ml अक्सिजन ट्रान्सपोर्ट गर्ने हुन्छ। यो भ्यालु याद गर्न इम्पोर्टेन्ट छ। अब हेमोग्लोबिनमा अक्सिजन बाइन्ड नभएको केस HB4 जस्तो स्टेटलाई टेन्स स्टेट भन्छौँ। यसमा चाहिँ अक्सिजनको एफिनिटी कम हुन्छ। जब अक्सिजन बाइन्ड हुन थाल्छ र यो अक्सी हेमोग्लोबिन बनाउँछ HB4O2, यसको चाहिँ अलिकति रिल्याक्स स्टेटमा जान्छ हेमोग्लोबिन र यसको एफिनिटी चाहिँ एकदमै धेरै हुन्छ अक्सिजनलाई टेन्स स्टेट भन्दा। त्यही भएर बाँकी प्रोसेस अझ छिटो हुन्छ र HB4O8 बन्न सजिलो हुन्छ। र यही अक्सी हेमोग्लोबिन अब चाहिँ यो पहिलो किसिमले भयो अक्सिजन ट्रान्सपोर्ट हुने। दोस्रो किसिम कसरी हुन्छ भने डाइरेक्ट प्लाज्मामा चाहिँ गएर डिजल्भ भइदिन्छ र पहिलो केस आधारमा चाहिँ 97% जति हेमोग्लोबिनले लान्छ अक्सिजन, 3% प्लाज्मामा डिजल्भ भएर जान्छ। अब यसरी अक्सिजन ट्रान्सपोर्ट भयो र सेलसम्म पुगेपछि सेलमा पुग्दा फेरि अक्सी हेमोग्लोबिन र अक्सिजन बिचको एफिनिटी एकदम कम हुन्छ। त्यस कारणले चाहिँ अक्सिजन डिसोसिएट हुन्छ। यो चाहिँ हामीले पछि पनि अलि डिटेलमा डिस्कस गर्छौँ कसरी हुन्छ। र यो अक्सिजन गएर सेलमा चाहिँ जाने भयो, प्लाज्माबाट नि पार्सियल प्रेसर कम भएको कारणले सेलमा जाने भयो। अब अक्सिजन पछि हामी कार्बन डाइअक्साइडको ट्रान्सपोर्टतिर जाउँ। अब एउटा सेलले अक्सिजन लिइसकेपछि चाहिँ कार्बन डाइअक्साइड प्रड्युस गर्छ र यो कार्बन डाइअक्साइडलाई फाल्नलाई एल्भियोलाईसम्म ब्लड पठाउने काम चाहिँ ब्लडबाट हुन्छ। अब यो 3टा वेज जस्तोमा कार्बन डाइअक्साइड ट्रान्सपोर्ट भइरहेको हुन्छ। पहिलो चाहिँ बाइकार्बोनेटको फर्ममा ट्रान्सपोर्ट हुन्छ। यो म्याक्सिमम 70 to 85% जति केसमा कार्बन डाइअक्साइड यसरी नै ट्रान्सपोर्ट हुन्छ। अब यो आरबिसी भयो, आरबिसीमा कार्बन डाइअक्साइड आउँछ र वाटरसँग चाहिँ कार्बनिक एनाइड्रेज इन्जाइमको हेल्पले चाहिँ कार्बनिक एसिड बनाउँछ र कार्बनिक एनाइड्रेज भने फास्टेस्ट इन्जाइम हो। त्यही भएर यो प्रोसेस चाहिँ एकदम छिटो हुन्छ र यो इफेक्टिभ पनि भयो त्यसैले। र यो अब कार्बनिक एसिड चाहिँ फेरि डिसोसिएट भएर चाहिँ H+ र HCO3- आयनमा कन्भर्ट हुन्छ। हेमोग्लोबिनले H+ बाइन्ड गर्छ। यसले बफरको काम पनि गरिरहेको हुन्छ, पिएचलाई चेन्ज हुन नदिएर H+ बाइन्ड गरेर। र अब HCO3 को कुरा गर्दा यो चाहिँ बाहिर ट्रान्सपोर्ट हुन्छ एउटा प्रोटिन च्यानलको थ्रु, जसले चाहिँ HCO3 लाई बाहिर पठाउँछ र क्लोरिनलाई चाहिँ भित्र ल्याउने काम गर्छ। क्लोरिन चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइडमा हुन्छ सोडियम क्लोराइडहरूसँग जस्तो, र यसरी एक्सचेन्ज
भएपछि अब NaHCO3 KHCO3 जस्तो स्ट्रक्चर बन्छ बाहिर। र यो जुन फेनोमेनन छ हामीले यसलाई क्लोराइड सिफ्ट वा ह्याम्बर्गर फेनोमेनन भन्छौँ। यसको काम चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्छ। नेगेटिभ आयनलाई चाहिँ यसले भित्र बाहिर ब्यालेन्स गराइदिन्छ ट्रान्सपोर्ट गरेर दुइटै साइडबाट। अर्को तरिका कसरी ट्रान्सपोर्ट हुन्छ भने कार्बन डाइअक्साइड हेमोग्लोबिनसँग बाइन्ड गरेर कार्बामिनो हेमोग्लोबिन बनाउन सक्छ आरबिसीमा, वा चाहिँ प्रोटिनसँग बाहिर प्लाज्मा प्रोटिनहरूसँग बाइन्ड गरेर कार्बामिनो प्रोटिन्स बनाउँछ। यो चाहिँ 10 to 23% यसरी ट्रान्सपोर्ट भइरहेको हुन्छ। अब हेमोग्लोबिनको टर्मिनल NH2 पार्ट भन्छ होइन। यो टर्मिनल NH2 पार्ट कसरी आयो भन्दा यो एमिनो एसिडले बनेको प्रोटिन भनेपछि र यसको एउटा पार्टमा NH2 टर्मिनल हुन्छ। यही NH2 टर्मिनललाई हामीले रिप्रेजेन्ट गरेका छौँ पुरै एमिनो एसिड सिक्वेन्स नदेखाइकन। अब यो NH2 पार्टमा चाहिँ CO2 गएर बाइन्ड हुन्छ। अब कसरी हुन्छ भन्दाखेरि यो अलि स्ट्रक्चर सजिलो हुने तरिकाले देखाएको। NH र अर्को CO2 गएपछि COOH बनाउँछ, NHCOOH ग्रुप बनाउँछ, जसलाई हामीले कार्बामिनो हेमोग्लोबिन भन्छौँ। र अब प्रोटिनको केसमा पनि यस्तै नै हुन्छ। हेमोग्लोबिनको साटो प्रोटिनको NH2 टर्मिनलमा गएर चाहिँ कार्बामिनो प्रोटिन बनायो। अब यति जानेपछि अर्को एउटा एडिसनल कुरा नि जान्दा सजिलो होला। हेमोग्लोबिनलाई हामीलाई थाहा छ आइरन फेरस स्टेटमा हुन्छ, जसलाई हेमोग्लोबिन भन्छौँ। यदि त्यो फेरिक स्टेटमा भयो भने त्यसलाई हामी मिथ हेमोग्लोबिन भन्छौँ। यो एउटा एब्नर्मल कन्डिसन हो। र यदि अक्सिजन हेमोग्लोबिनसँग बाइन्ड भयो भने अक्सी हेमोग्लोबिन भनिन्छ। कार्बन डाइअक्साइड बाइन्ड भयो भने चाहिँ कार्बामिनो हेमोग्लोबिन भन्छौँ। र अर्को याद गर्नुपर्ने कुरा, CO ग्रुप कार्बन मोनोअक्साइड बाइन्ड भयो भने कार्बोअक्सी हेमोग्लोबिन भन्छौँ। यो र कार्बामिनो हेमोग्लोबिनमा झुक्किरहेको पायो भएर यो पनि इन्क्लुड गरेको मैले। अब थर्ड केस चाहिँ अक्सिजन जस्तै डिजल्भ फर्ममा जान्छ 5 to 7% जति। अब हामी अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भको कुरा गर्छौँ। यसले चाहिँ के एक्सप्लेन गर्छ भने हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुनलाई चाहिँ अक्सिजनको कन्सन्ट्रेसनले वा त्यसको पार्सियल प्रेसर, त्यही कन्सन्ट्रेसनले नै निम्त्याएको पार्सियल प्रेसरको आधारमा चाहिँ भर पर्दो रहेछ भन्ने कुरा डिटरमाइन गराउँछ यो कर्भले। अब कसरी हुन्छ यो हेरौँ। अब यो एउटा ग्राफ बनाऊ। यो चाहिँ ग्राफ भयो। अब एक्स एक्सिसमा पार्सियल प्रेसर अफ अक्सिजन प्लट गरिन्छ होइन, वाइ एक्सिसमा SbO2 सेचुरेसन कति भयो त्यो प्लट गरिन्छ। अब कुनै पनि ग्राफ बुझ्नलाई एक्स एक्सिसको चेन्जले वाइ एक्सिसमा के असर परेको छ त्यो चाहिँ हेर्ने हो। यसमा पनि पार्सियल प्रेसरलाई बढाउँदा SbO2 सेचुरेसन कसरी हुन्छ यो हेर्ने। अब ओरिजिनमा हेरौँ। ओरिजिनको पोइन्टमा चाहिँ 0 पार्सियल प्रेसर हुँदा Hb टेन्स स्टेटमा हुन्छ र यसको लोएस्ट एफिनिटी हुन्छ अक्सिजन लिनलाई। त्यही भएर सेचुरेसन एकदमै कम हुन्छ। यो बेला सेचुरेट गराउन धेरै पार्सियल प्रेसर चेन्ज ल्याउनुपर्छ, जुन यो ग्राफमा अब देखिन्छ। अलिकति धेरै पार्सियल प्रेसर चेन्ज गर्दा अलिक थोरै मात्रै सेचुरेसन हुने भयो। अब यदि Hb अलिकति अक्सिजन पाइसकेपछि अलिकति एफिनिटी अलि धेरै नै बढ्छ भनेर अघि पनि भनिसकेको छु। अक्सिजनसँग बाइन्ड हुने क्यापेसिटी झन् बढ्छ। त्यसो हुने भएपछि के हो भने अब पार्सियल प्रेसर थोरै बढाउँदा फेरि पनि पर्सेन्टेज Hb सेचुरेसन वात्तै बढ्ने भयो। र यो फेजले यही देखाउँछ। यसलाई हामीले स्टिप फेज पनि भन्छौँ। अब यहाँ कति हुन्छ भने पार्सियल प्रेसर 40 mm of Hg आउँदा फेरि 70% Hb सेचुरेट भइसकेको हुन्छ। यो स्टिप फेज। अब यसपछि यसमा के देखियो भन्दाखेरि त्यही अघि भनेको जस्तै थोरै पार्सियल प्रेसर चेन्ज गर्दा नि धेरै सेचुरेसन भइरहेको छ। अब यसको सिग्निफिकेन्स के हो भन्दाखेरि यो बुझ्नलाई चाहिँ एउटा मानौ एउटा मान्छे अनकन्सियस छ, थोरै पार्सियल प्रेसर भएर अक्सिजनको बडीमा। अब त्यो बेला यदि हामीले अक्सिजन थेरापी दियौँ भने पार्सियल प्रेसर अलिकति बढाउँदा नि सेचुरेसन एकदम बढ्छ र छिटो रिकभरी हुन्छ। अब यसपछि चाहिँ त्यही तवरमा चाहिँ बढ्दैन पर्सेन्टेज सेचुरेसन। म्याक्सिमम पार्सियल प्रेसर एल्भियोलममा 100 mm of Hg भएको बेला 97% जति Hb सेचुरेसन हुन्छ, किनभने 3% प्लाज्मामा भइसकेको हुन्छ। यसलाई फ्ल्याट फेज पनि भन्छ किनभने यसमा त्यति बढेको हुन्न। अब यो किन बुझ्नलाई चाहिँ
हेमोग्लोबिनमा बाइन्डिङ साइट अब चाहिँ कम भइसक्यो हुन्छ, धेरै अक्सिजन बाइन्ड भएर। त्यही भएर अलि धेरै अक्सिजन भयो भने मात्रै प्रोबेबिलिटी त्यो साइटमा बाइन्ड हुनलाई हाई हुन्छ। त्यसैले चाहिँ पार्सियल प्रेसर एकदमै धेरै नै बढाउनु पर्ने हुन्छ। त्यही कुरा यहाँ देखिरहेको हुन्छ। यहाँ चाहिँ धेरै पार्सियल प्रेसर बढाएपछि मात्रै अलिकति धेरै एसबिओ2 स्याचुरेसन भएको देखिन्छ। 70 देखि 97% पुर्याउन 40 देखि 100 mmHg चेन्ज ल्याउनु परेको छ। अब यसको सिग्निफिकेन्स के भन्दाखेरि, अब मानौँ एटमोस्फियरमा पार्सियल प्रेसर घटेको अवस्थामा पुग्यो भने, अक्सिजन कम भएर पार्सियल प्रेसर घट्यो भने एल्भियोलाईमा नि कम हुने हो पार्सियल प्रेसर अक्सिजनको। त्यसले गर्दा चाहिँ के हुने भयो भने स्याचुरेसन त कम हुने भयो, तर कति कम हुने भयो भन्दा त्यति धेरै चाहिँ असर नपार्ने गरी कम हुने भयो। यो ग्राफमै बुझौँ। 100बाट एकदमै धेरै चेन्ज हुँदाखेरि यता 97बाट एकदमै थोरै झरेको देखिन्छ। यो चाहिँ सिचुएसन अन्डर कन्ट्रोल नै हुन्छ, ह्युमन बडीले एड्याप्टेसन गर्न सकिरहेको हुन्छ यो बेलासम्म। अब इन्ट्रान्समा सोधिरहेको हुन्छ यो कस्तो किसिमको कर्भ हो भनेर। यसलाई सिग्मोइड कर्भ भन्छ, किनभने पहिला फ्ल्याट फेज, स्टिफ फेज अनि फ्ल्याट फेज आउँछ, त्यही भएर। अब एउटा इम्पोर्टेन्ट टर्म छ P50 भ्याल्यु भन्ने। P50 भनेको बुझ्नलाई हामी ग्राफबाटै जाउँ। P50लाई के भन्छ भने यो चाहिँ पार्सियल प्रेसर हो, जुन बेला चाहिँ अक्सिजनको पार्सियल प्रेसर, जुन बेला हेमोग्लोबिन चाहिँ 50% स्याचुरेटेड भएको स्टेटमा। यही ग्राफबाटै बुझौँ। 50% स्याचुरेसन भएको केसमा जुन पार्सियल प्रेसर भ्याल्यु छ त्यो P50 भयो। अब हामीलाई थाहा छ 70%मा 40 हुन्थ्यो भने त्योभन्दा कम हुने भयो, जुन चाहिँ नर्मल केसमा 26 mmHg जति हुन्छ P50 भ्याल्यु। अब यो P50 भ्याल्युको सिग्निफिकेन्स के हो भनेर बुझ्नलाई हामीले पुरै ग्राफ चाहिँ हेर्दैनौँ। जुन केसमा नि हामीले P50 भ्याल्यु हेरेर चाहिँ हेमोग्लोबिनको अक्सिजनसँगको एफिनिटी डिफाइन गर्छौँ। जस्तै लो P50 भए बेला एफिनिटी बढ्छ। अब कसरी यही हेरौँ। P50 घटेको केसमा चाहिँ के भइदिन्छ भने यहाँ हेर्दाखेरि म्याक्सिमम स्याचुरेसन नै 100 mmHg हुनुभन्दा अगाडि नै भइदिरहेको देखिन्छ। त्यो भनेको के भन्दाखेरि एफिनिटी त बढ्यो भन्ने कुरा देखायो। अब यसको युज चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजन एटमोस्फियरमा घटेको बेला यदि हामीले P50 भ्याल्यु चाहिँ घटाउन सक्यौँ भने हेमोग्लोबिनको एफिनिटी बढाइन्छ र त्यही तरिकाले नै हेमोग्लोबिनले अक्सिजनलाई स्याचुरेट गरिरहेको हुन्छ, टिस्यु लेभलमा पुर्याउन सक्छ। अब अपोजिट कुरा गरौँ, P50 भ्याल्यु बढायो भने एफिनिटी घट्छ, यो त अपोजिट मिलिहाल्छ नि। त्यही पनि हेरौँ। P50 भ्याल्यु बढाएको बेला हामीले अब त्यही लेभलको म्याक्सिमम स्याचुरेसन पुर्याउनलाई पार्सियल प्रेसर 100 भन्दा अलिकति धेरै पुर्याउनु पर्यो एल्भियोलाई रिजनमा। अब यो चाहिँ एल्भियोलाई भन्दा टिस्यु लेभलमा अलिकति इम्पोर्टेन्ट छ। यो चाहिँ अब हाइड्रोजन आयन र कार्बन डाइअक्साइडले चाहिँ एसबिओ2 को एफिनिटी घटाइदिरहेको हुन्छ, जस कारणले यो कर्भ देखा पर्छ। र यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि राइट सिफ्ट भएको भन्छौँ। राइटपट्टि कर्भ गयो नि त, त्यसैले यसलाई राइट सिफ्ट भन्छौँ। अघिको केसलाई हामीले लेफ्ट सिफ्ट भन्थ्यौँ। अब हामी राइट र लेफ्ट सिफ्टको बारेमा अलिकति राम्ररी बुझौँ। राइट सिफ्ट भनेको अघि भने जस्तै राइटपट्टि कर्भ सिफ्ट भएपछि राइट सिफ्ट भन्यौँ हामीले नर्मल्ली। अब यो बेला के हुन्छ भन्दाखेरि एफिनिटी घटिदिरहेको हुन्छ, किनभने त्यो पार्सियल प्रेसरभन्दा बढी पार्सियल प्रेसर बनाउनु पर्यो, त्यति नै एचबी हेमोग्लोबिन चाहिँ अक्सिजनसँग स्याचुरेट गराउनलाई। त्यही कुरा फेरि भनेको, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ याद गर्नलाई। अब राइट सिफ्ट कुन कुन केसमा हुन्छ त? अब कुन केसमा हुन्छ भने एउटा कार्बन डाइअक्साइड हाइड्रोजन बढेको बेला। कसरी हुन्छ त? कार्बन डाइअक्साइडको हामीले अघि नै पनि डिस्कस गरेका छौँ, कार्बोनिक एसिड बनाएर H+ SCO3- बनाउँछ, जुन H+ चाहिँ गएर हेमोग्लोबिनसँग बाइन्ड हुन्छ। हेमोग्लोबिनसँग जब H+ बाइन्ड हुन्छ, हेमोग्लोबिनले बफरको काम पनि गर्यो, तर के एउटा डिसएडभान्टेज भयो भने अब हेमोग्लोबिनले अक्सिजनसँग बाइन्ड गर्न सक्दैन। यो केसमा सक्दैन भन्दा नि इजिली सकेन, हैन। अनि अब अर्को केसमा 2,3-BPG बिसफोस्फोग्लिसरेट, यो पनि त्यही तरिकाले बाइन्ड गरेर चाहिँ घटाइदिन्छ एफिनिटी। अब अर्को के हुन्छ भन्दाखेरि टेम्परेचर बढायो भने पनि
राइट सिफ्ट हुने भयो र पिएच घटायो भने अब हाइड्रोजन आयन बढ्यो भने राइट सिफ्ट हुने भयो। अब राइट सिफ्टको कुरा गरिहाल्यौँ, लेफ्ट सिफ्ट ठ्याक्कै अपोजिट भएको बेला हुन्छ, 1 2 3 घट्छ, 4 बढेको केसमा यसले एफिनिटी बढाइरहेको हुन्छ। अब यति कुरा जानेपछि हामीले कार्बन डाइअक्साइड र हाइड्रोजन आयनको अलिकति यसको इफेक्टको बारेमा कुरा गरौँ। अब यसले एउटा इफेक्ट क्रिएट गर्छ बोर्स इफेक्ट भनेर। अब यो बोर्स इफेक्टले चाहिँ के एक्सप्लेन गर्छ भने यसले चाहिँ HbO2 कर्भ चाहिँ सिफ्ट यो कार्बन डाइअक्साइड र हाइड्रोजनले इफेक्ट गर्छ भन्ने कुरालाई एक्सप्लेन गरिरहेको हुन्छ। राइट सिफ्ट चाहिँ यो बढ्नुको कारणले, लेफ्ट सिफ्ट यो घट्नुको कारणले। अब यो टिस्यु लेभलमा बढी सिग्निफिकेन्ट हुन्छ। यो ग्राफ हेरौँ, हामीलाई थाहा छ कि टिस्यु लेभलमा 40 mm अफ Hg पार्सियल प्रेसर अक्सिजन हुन्छ, जहाँ चाहिँ 70% सेचुरेसन भइरहेको हुन्छ। अब यसको अर्थ के हो भन्दाखेरि 27% अक्सिजन मात्रै डेलिभर्ड भयो होइन त? तर होइन भन्ने कुरा चाहिँ हामीलाई बोर्स इफेक्टले एक्सप्लेन गर्छ, अझ धेरै नै हुन्छ। कार्बन डाइअक्साइड र हाइड्रोजनले चाहिँ कर्भलाई राइट सिफ्ट गराइदिन्छ, जस कारणले के हुन्छ भन्दाखेरि अब यो 40 mm अफ Hg मै 70 भन्दा तल सेचुरेसन हुने भयो भनेपछि अक्सिजन अझै बढी डिसोसिएट हुने भयो भनेपछि मोर एफिसिएन्टली चाहिँ डेलिभरी हुने भयो अक्सिजनको। अब अर्को इफेक्टको कुरा गरौँ, हेल्डेन इफेक्ट। हामीले कुरा गरौँ Hb र O2 को एफिनिटीको सम्बन्धी, तर CO2 सँग पनि हामीले Hb ले कार्बामिनो हेमोग्लोबिन बनाएको डिस्कस गरेका छौँ। यसको पनि एफिनिटी त हुन्छ र यसको एफिनिटीलाई चाहिँ अक्सिजनको कन्सन्ट्रेसनले घटबड गराउँछ अरे। अक्सिजन कन्सन्ट्रेसन बढी भएको बेला यो कार्बन डाइअक्साइडसँगको हेमोग्लोबिनको एफिनिटी कम हुन्छ अरे। अब यही कुरा चाहिँ हेल्डेन इफेक्टले एक्सप्लेन गरेको छ। यसको सिग्निफिकेन्स के हो भन्दा यो एल्भियोलर रिजनमा काम लाग्छ। धेरै अक्सिजन हुन्छ त्यहाँ भनेपछि धेरै कार्बन डाइअक्साइड डिसोसिएसन हुने भयो Hbसँग बाइन्ड हुन नपाएर। त्यसको मतलब मोर कार्बन डाइअक्साइड इफेक्टिभली चाहिँ रिलिज हुने भयो।